अन्डा उत्पादनको लागि पालिने लेयस कुखुरा नमस्कार दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी र साथीहरू आजको भिडियोमा म हजुरहरूलाई अन्डा उत्पादन दिने कुखुराको बारे सम्बन्धी जानकारी लिएर आएको छु यो भिडियोलाई अन्तिमसम्म होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलायकन नबिर्सिनु होला यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ साथीहरू अन्डा उत्पादनको लागि पालिने लेयस कुखुरालाई कसरी पालिन्छ त साथीहरू यो कुखुरालाई पहिला छ महिना चाहिँ यिनीहरूलाई ठुलो बनाउनुको लागि छ महिना पाल्न पर्ने हुन्छ र कोही कोही कुखुराले साढे चार महिनादेखि अन्डा पार्न थाल्छन् भने छ महिनामा सबैले लगभग अन्डा पार्न थाल्छन् यो कुखुरालाई छ महिना इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यस पछि छ महिनापछि यिनीहरूले अन्डा पारिसकेपछि त्यो अन्डा उत्पादनबाट फाइदा लिएर लगानी कटाएर पछि जो बचत त्यो फाइदा हामीले लिन सकिन्छ र यो त भयो कति समय पालिन्छ भनेर अब रा कुरा आउँछ एउटा केज सिस्टममा पालिन्छ जस्तो कि तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ पिञ्जडाभित्र राखेर पाल्न सकिन्छ भने अर्को भनेको हामीले खोर पुरै खोरमा भुसो छाएर त्यहाँ कुखुराहरूलाई छोडिदिएर फ्रिली छोडिदिएर साइड साइडमा अन्डा पार्ने ठाउँ बनाइदिने क्यारेट या काठको बक्सो बनाएर पाल्न सकिन्छ र यी दुइटा प्रविधिमा कुन तरिका चाहिँ एकदमै राम्रो हुन्छ त्यसबारे जानकारी दिनेछु जुन केज सिस्टम छ यो प्रविधि चाहिँ एकदमै राम्रो हो लार्ज लार्ज क्वान्टिटीमा कोखरा पाल्ने साथीहरूलाई चाहिँ थोरै पाल्ने किसान साथीहरूले एटोमेटिकमा लगानी गर्दा चाहिँ धेरै बढी खर्च हुन्छ जसले गर्दा थोरै कोखराबाट त्यति खर्च चाहिँ उठाउन सकिँदैन तर बढी क्वान्टिटीमा कोखरा पालन गर्ने किसान साथीहरूले चाहिँ त्यो एटोमेटिक सिस्टमले लगानी गर्नुभयो भने चाहिँ त्यसबाट चाहिँ बढी प्रोफिट चाहिँ लिन सकिन्छ राम्रो चाहिँ तपाईँको एटोमेटिक सिस्टम हो के कुरामा चाहिँ किनभने एटोमेटिक सिस्टमले कुखुरा पाल्यो भने दाना पानी तिनीहरूलाई एकदमै फ्रेस हुन्छ किनभने भुसो छैन धुलो हुँदैन कुखुराहरू सुलीबाट आउने रोगहरू दाना पानी फोहोर भएर आउने रोगहरूबाट पनि बचाउन सकिन्छ र अर्को एटोमेटिक सिस्टम हुनुको कारण चाहिँ अन्डा जो हुन्छ तिनीहरूले कुखुराले पाल्ने बित्तिकै रोल भएर अगाडि आइदिन्छ जसले गर्दा ड्यामेज हुने चान्स चाहिँ कम हुन्छ जस्तो कि हामीले नर्मली रूपमा अर्को पाल्यो भने हामीले भू सचारेर एउटा ठाउँमा साइडमा पराल राखिदिएर कुखुरा अन्डा पार्ने ठाउँमा छौँ एउटा कुखुराले अन्डा पार्छ फेरि अर्को आएर बस्छ दस बाह्रवटा अन्डा हुने बित्तिकै कुखुराहरूले ए त्यो कुल्ची यताउता टच ठोकेर फुट्ने गर्छ अन्त ड्यामेज हुने चान्स चाहिँ बढी हुन्छ अर्को लोकल प्रविधिले पाल्छ तर एटोमेटिक प्रविधिले पार्दा के हुन्छ कि कुखुराले अन्त पार्ने बित्तिकै रोल भएर अगाडि आउँछ अगाडि आएर बसिरहन्छ अगाडि आएर बसेपछि पछि जो चाहिँ एक लट मान्छेले उठाउनु पायो त अनुलाई ड्यामेज हुने चान्स चाहिँ एकदमै कम भयो र अर्को कुरा के छ भने मैले भने सुलीबाट पानी दानाफर हुनेबाट आउने रोगबाट पनि बच्न सक्यो अर्को के हुन्छ दानाको खपत पनि कम हुन्छ दाना जस्तो कि नर्मली रूपमा पाल्यो भने एक सय दस ग्राम खान्छ भने यसरी एटोमेटिक रूपमा पालियो भने चाहिँ सय ग्राम मात्र खाएर अन्डा प्रडक्सन दिन्छ किनभने एक सय दस ग्राम फ्रिली पाल्दाखेरि के हुन्छ कि कुखुराहरू यताउता चलमल गरिरहेको हुन्छ जसले गर्दा तिनीहरूको एनर्जी वेस्ट हुन्छ एनर्जी वेस्ट हुँदाखेरि चाहिँ उनीहरूले बढी दाना खानुपर्ने हुन्छ दिनमा एउटा अन्डा पार्नको लागि तर यिनीहरू के हुन्छ कि केजमा पालिएको हुन्छ यिनीहरूले रेस्ट पोजिसनमा हुन्छ भने धेरै चलमल गर्न पाउँदैन जसले गर्दा एनर्जी वेस्ट हुँदैन बढी त्यही भएर सय ग्राम दानाले यिनीहरूले रेगुलर अन्डा पार्छन् त्यो चाहिँ एउटा राम्रो तर हामीले यो एटोमेटिक सिस्टमको लागि लगानी चाहिँ ठुलो गर्नुपर्ने हुन्छ हामी साना किसानले चाहिँ यो एटोमेटिक सिस्टम चाहिँ गर्न सकिँदैन अब नर्मल तरिकाले एटोमेटिक सिस्टम बनायौँ भने थोरै लगानीमा बनायौँ भने थोरै भन्दा पनि तपाईँले के नभए पनि पन्ध्र सयदेखि दुई हजार माथि कुरा पाल्नुभएको छ चा भने चाहिँ एटोमेटिक सिस्टम बनाउन सक्नुहुन्छ र बढी क्वान्टिटीमा पाल्नुपर्छ झनै एटोमेटिक भनेपछि तपाईँको बाहिरको वातावरणभित्र जो हुन्छ Uh, कुखुरालाई भित्र पुरै बन्द राखेर एटोमेटिक सिस्टमले तपाईँको टेम्परेचर कन्ट्रोल गर्ने सिस्टमले बनाउनु भने झनै बढी लगानी लाग्छ तर अब तपाईँले भुसबाट आउने रोगबाट बचाउन चाहनुहुन्छ भने यसरी नै केज सिस्टमबाट कुखुरा पाल्न सक्नुहुन्छ तर तपाईँले केही नभए पनि पन्ध्र सयदेखि दुई हजार माथि कुखुरा पाल्नु भने चाहिँ यसमा लगानी गर्दा ठिक हुन्छ तर हजार बाह्र सय पाल्दाखेरि चाहिँ यसमा लगानी गर्दा चाहिँ महँगो हुन्छ किनकि एटोमेटिक सिस्टममा नै बढी लगानी गरिदिइसकेको हुन्छ हुन्छ जसले गर्दा ल अन्डा उत्पादन गरेर चाहिँ त्यति कमाउनु चाहिँ हामीले सकिँदैन र अर्को कुरा के अन्डा उत्पादन गर्ने कुखुरामा लगानी गर्दा ठिक होला त मेरो विचारमा अहिले नेपालको स्थिति यस्तो छ कि म तपाईँले यसमा लगानी गर्नु भनेर चाहिँ भन्ने किनभने अन्डा उत्पादन भनेको नेपालमा किसानहरू प्रायः घाटामा छन् किनभने अन्डा उत्पादन जति लागत लागेको छ त्योभन्दा कम रेटमा बेच्न बाध्य छन् कि